नमस्कार, कार्यक्रम संसद फोकसको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले सरकारले व्यवस्थापिका संसदमा दर्ता गराएको संविधान संशोधन प्रक्रियागत रूपमा नै अगाडि बढाएको छ। यसका साथसाथै संसदमा दर्ता भएर पनि प्रक्रियागत रूपमा अगाडि बढ्न नसकेको एमसीसीका विषयमा पनि आजको श्रृङ्खलामा विशेष चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवातमा सबैभन्दा पहिला संसदीय गतिविधिबाट। रुकुम पश्चिममा 6 जना युवाको ज्यानजानी गरी भएको घटनाको छानबिन गर्नका लागि संसदीय विशेष समिति गठन भएको छ। नेकपा सांसद देवेन्द्र पौडेलको संयोजकत्वमा संसदीय विशेष समिति गठन भएको सभामुख अग्निप्रसाद सापकोटाले घोषणा गर्नुभएको हो। संसदीय विशेष समिति सदस्यहरूमा सांसदहरू इकबाल मिया, दुर्गा पौडेल, पार्वती बिसुङ्खे, प्रकाश रसाइली, विमला विक, महेश्वरजङ गहतराज, मिन बहादुर विश्वकर्मा र राम सहाय प्रसाद यादव रहनुभएको छ। घटनामा नवराज विक लगायत 6 जना जाजरकोटका युवाको हत्या भएको थियो। दलित युवाले मल्लथर्की युवतीसँग विवाह गर्न खोज्दा उक्त घटना भएको थियो। गत जेठ 10 गते भएको रुकुम घटनामा 6 जना युवाको हत्या भएको थियो। जाजरकोटका युवा नवराज विक मल्लथर्की केटीसँग विवाह गर्नका लागि पश्चिम रुकुम गएका बेला केटी पक्षका मान्छेहरूले दलित युवाहरूमाथि हमला गरेका थिए। ती युवाहरूलाई हत्या गरेर भेरी नदीमा फालिएको आरोप पीडित पक्षले लगाएका छन्। यो घटनामा मृत्यु हुनेहरूमा नवराज विक, गणेश बुढा मगर, टिकाराम नेपाली, लोकेन्द्र सुनार, गोविन्द शाही र सञ्जु विक रहेका छन्। उक्त घटनामा संलग्न वडाध्यक्ष डम्बर बहादुर मल्लसहित 17 वर्षीय एक किशोरी लगायतलाई प्रहरीले पक्राउ गरेर छानबिन अगाडि बढाएको छ। घटनाको छानबिन गर्नका लागि गृह मन्त्रालयले सहसचिवको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरेको भए पनि उक्त समितिप्रति विश्वास नरहेको भन्दै काङ्ग्रेसले संसदीय छानबिन समिति गठनको माग गर्दै आएको थियो। हाम्रो संविधान, हाम्रो कानुनको धज्जी उडाएको हुनाले अहिले हामी बाहिरबाट राज्यले जुन छानबिन गरिराखेका छौँ भनेर गृह मन्त्रालयले यहाँ जानकारी दियो, संसदलाई त्यसमा विश्वास छैन। यो विषयलाई संसदले आफ्नो सम्पत्ति बनाउनु पर्दछ र यही सदनबाट यसको गम्भीर सत्य तथ्य छानबिन हुन जरुरी भएको हुनाले सभामुख महोदय संसदबाट सर्वदलीय छानबिन समितिको गठन गर्नको लागि प्रमुख प्रतिपक्षी दल आजको बैठकमा फेरि आग्रह गर्दछ। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा बैठकमा उक्त घटनाको छानबिनका लागि संसदीय विशेष समिति गठन गर्ने बताउनु भएको थियो। रुकुम पश्चिम जिल्लाको चौरझारी नगरपालिका 8 स्थित सोतीमा मिति 2077 साल जेठ 10 गते घटेको घटनाका सम्बन्धमा अघिल्ला बैठकहरूमा पनि कुरा उठेको र आजको बैठकमा पनि मान्य श्री पुष्पा भुषाल गौतमले कुरा उठाउनु भएको छ। यसैले यी विषयहरूलाई सम्बोधन गर्न उक्त घटनाको आवश्यक अध्ययन तथा अनुगमन गरी सभामा प्रतिवेदन पेश गर्न प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूसँग आवश्यक छलफल पश्चात प्रतिनिधि सभा नियमावली 2075 को नियम 177 बमोजिम संसदीय विशेष समिति गठन गरिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। रुकुम पश्चिममा 6 जना युवाको ज्यान जाने गरी भएको घटनाको छानबिन गर्न गठित समितिलाई 30 दिनभित्र प्रतिवेदन पेश गर्न समय दिएको छ। सांसदले कोरोना भाइरसको जोखिमबाट नागरिकलाई बचाउनका लागि क्वारेन्टाइन व्यवस्थित रूपमा सञ्चालन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभा र प्रतिनिधि सभा बैठकमा सांसदले क्वारेन्टाइन व्यवस्थित हुन नसकेको हुँदा त्यसतर्फ सरकारको ध्यानाकर्षण गराएका थिए। उनीहरूले क्वारेन्टाइन व्यवस्थित हुन नसक्दा पुलिसका हिरासत, जेल जस्तो भएको उल्लेख गर्दै सामाजिक दूरी कायम गरी बस्ने व्यवस्था, पीसीआर परीक्षण, मास्क, सेनिटाइजर युक्त हुनुपर्नेमा जोड दिएका थिए। उनीहरूले क्वारेन्टाइनलाई नै आइसोलेसन वार्ड बनाउनुपर्ने अवस्थामा उपचारलाई अझ ध्यान दिएर भेन्टिलेटर बनाउनु जरुरी रहेको टिप्पणी गरेका थिए। राहतको सन्दर्भमा सरकारले सही निर्णय गरेको भन्दै सांसदहरूले स्थानीय तहले राहतलाई व्यवस्थापन गर्ने कुरामा ध्यान दिइरहेकाले भोकै रहने अवस्था आउनु नहुने उनीहरूको भनाइ छ। यस्तै रोजगारी गुमाएर अलपत्र परेकाहरूलाई स्वदेश ल्याउने काम स्वागत योग्य भएको उल्लेख गर्दै सांसदहरूले विदेशबाट फर्किएकाहरूको उचित व्यवस्थापन गर्न पनि सरकार चुक्न नहुने बताएका थिए। स्वास्थ्य कर्मीलाई पर्याप्त मात्रामा स्वास्थ्य उपकरण र स्वास्थ्य सामग्री अभाव रहेको बताएका थिए। पीपीई र मास्कमा कालोबजारी भइरहेको प्रति पनि सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका थिए। साथै उनीहरूले कोरोनाबाट जनतालाई बचाउनका लागि पीसीआर परीक्षणलाई बढाउन र क्वारेन्टाइन व्यवस्थित गर्न जरुरी रहेको बताएका छन्। यसैबीच संघीय संसदमा विनियोजन विधेयकमाथि छलफल हुनका साथै सरकारले पेश गरेको बजेटको मन्त्रालयगत शीर्षकमाथि उठेका प्रश्नहरूको जवाफ विभागीय मन्त्रीहरूले दिएका थिए।
प्रतिनिधि सभाले संविधान संशोधन विधेयक विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित गरेको छ। विधेयक सर्वसम्मतिले पारित भएसँगै संविधान संशोधनको प्रक्रिया अगाडि बढेको छ। विशेष गरी संसदमा सत्ता पक्ष र प्रतिपक्ष रूपमा रहेका दलहरू राष्ट्रियताका मुद्दामा भने एक देखिएका छन्। यसले सरकारले अगाडि बढाएको संविधान संशोधन प्रक्रिया सर्वसम्मति रूपमा पारित हुने सङ्केत दिएको छ। संविधान संशोधनका विषयमा प्रतिनिधि सभामा भएको छलफलका विषयमा र यो प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने लगायतका विषयहरूमा तयार पारिएको यो विशेष सामग्री अबको प्रस्तुतिमा। प्रतिनिधि सभाले संविधान संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित गरेको छ। कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्री डाक्टर शिवमाया तुम्मा हाम्फेले संविधान संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सदनमा पेश गर्नुभएको थियो। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। विधेयकको स्वीकृतिसँगै संविधान संशोधन प्रक्रिया अगाडि बढेको छ। अब विधेयकमा संशोधन भएमा पेश गर्न सांसदहरूलाई 72 घण्टाको समय उपलब्ध भएको छ। यसअघि संशोधनको समय घटाएर विधेयक अगाडि बढाउने भन्ने छलफल भए पनि सांसदहरूलाई संशोधन दर्ता गराउनका लागि पुरै समय उपलब्ध गराइएको हो। संशोधन दर्ता गर्ने अवधि सकिएपछि उक्त विधेयक पारित हुने प्रक्रिया अगाडि बढ्नेछ। संविधान संशोधन विधेयक संसदको 2/3 बहुमतले पारित गर्नुपर्ने हुन्छ। प्रतिनिधि सभाबाट पारित भएपछि राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभामा पनि प्रस्ताव प्रस्तुत गर्ने, सामान्य छलफल गर्ने, त्यसमाथि संशोधन दर्ता गराउने, प्रतिवेदनसहित विधेयक पास गर्ने प्रक्रिया प्रतिनिधि सभामा जस्तै हुन्छ। राष्ट्रिय सभाले पनि 2/3 मतले पारित गर्नुपर्छ। दुवै सदनको 2/3 बहुमतले पारित गरेर उत्पत्ति भएको सदनको सभामुख वा अध्यक्षले प्रमाणित गरेर राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पेश हुने र पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गरेपछि संविधान संशोधन लागू हुनेछ। कालापानी, लिपुलेख र लिम्पियाधुरालाई समेटेर जारी भएको नक्साअनुसार संविधानको अनुसूची 3 मा रहेको निशान छाप संशोधन गर्नका लागि संसदमा पुगेको नेपालको संविधान संशोधन प्रस्तावमा संघीय संसदमा सबै दलले समर्थन जनाएका छन्। नेपाल सरकारले संविधानको धारा 9 उपधारा 2 बमोजिम अनुसूची 3 को नेपालको निशाना छापमा हाल नेपाल सरकारले जारी गरेको नयाँ नक्साको आकार मिलान हुने गरी संविधान संशोधनको जुन प्रस्ताव ल्याएको छ यो ऐतिहासिक छ। म यसलाई स्वागत र समर्थन गर्न चाहन्छु। नेपाल कहिल्यै कसैको उपनिवेश हुन परेन। यो एउटा सार्वभौम अखण्ड राष्ट्रको रूपमा रहिरहेको छ। यसको स्वाधीनता अखण्डतामाथि पटक पटक धावा बोल्ने प्रयास भए पनि नेपालीले आफ्नो बलिदानी पूर्ण लडाईँबाट एउटा सार्वभौम स्वतन्त्र राष्ट्रको रूपमा राखिरहन सफलता प्राप्त भएको छ। नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वयंलाई अक्षुण्ण राख्न हामी सदैव दृढ प्रतिबद्ध रहिआएका छौँ। 1816 को सुगौली सन्धि अनुसार लिम्पियाधुराबाट बग्ने काली नदीको पूर्वी भूभाग लिम्पियाधुरा, लिपुलेख, कालापानी नेपालको हो। नेपाली काङ्ग्रेसले बारम्बार यो अडान राख्दै आएको छ। अत नेपाल सरकारले लिम्पियाधुरा, लिपुलेख, कालापानीको भूभाग समावेश गरी नेपालको नक्सा जारी गरेको र नेपालको संविधानको धारा 9 को उपधारा 2 सँग सम्बन्धित अनुसूची 3 लाई संशोधन गर्न संघीय संसदमा प्रस्तुत गरेको संविधान संशोधनको विधेयकको पक्षमा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले मतदानका लागि नेपाली काङ्ग्रेस संसदीय दललाई औपचारिक र संस्थागत रूपमा निर्णय गरेको छ। सबैलाई म निवेदन के गर्दैछु भने हामीलाई राष्ट्रियतामा शङ्का नगर्नुस् भन्ने अनुरोध गर्छु। नेपालको भौगोलिक अखण्डता, नेपालको स्वाधीनता प्रति हाम्रो द्विमत छैन। हामी पटक पटक भनिरहेका छौँ। तर पनि आज मैले सुन्दाखेरि
जुन अनर्गल कुरा सरकार पक्षबाट आइराखेका रहेछ भने त्यस्ता कुरालाई हामीले समर्थन गर्न मिल्छ? त्यस किसिमबाट होच्याउन सकिन्छ? त्यस किसिमबाट कसैले कसैलाई रगतको कुरा गर्न सकिन्छ? यदि रगतको कुरा गर्ने हो भने इतिहास हेर्नुपर्ने हुन्छ। त्यसकारण म सभामुख समक्ष निवेदन के गर्छु भने यस किसिमका गम्भीर विषयमा म मात्रै राष्ट्रवादी हुँ अरू होइनन् भन्ने कुराको कल्पना नगर्नुहोस्। अझ मेरो अनुरोध छ। दोस्रो संशोधन 2077 जुन विधेयक आएको छ निशान छापमाथिको संशोधन, यो अत्यन्त महत्त्वपूर्ण र अहिले समयकै इतिहासमै अहिलेसम्मको सरकारले गर्न नसकेको कार्य, यो कार्य जुन हुन गइरहेको छ यो कार्यलाई स्वागत गर्दै यसको समर्थन जनाउँदछु। नेपालको भूमि लिम्पियाधुरा रहेको छ र यसलाई संशोधन गरी नेपाली भूमि समेट्ने र सोही बमोजिम निशान छाप बनाएर आधिकारिकता दिनु आवश्यक छ। पूर्वमा मेची नदीसम्म र पश्चिममा महाकाली नदीसम्म नेपालको भूभाग हो। उत्तरको सीमा बीपीको पालामा सीमाङ्कन भएको थियो। अब लिम्पियाधुरामा महाकाली नदीको उद्गम स्थल पश्चिममा त्रिदेशीय बिन्दु निर्धारण गर्नुपर्छ। काली नदी वा महाकाली नदीको उद्गम स्थलसम्म नेपाली भूमि हो। संविधान संशोधन विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा बोल्दै सत्तारूढ नेकपाका साथै प्रमुख प्रतिपक्षी दल लगायतका अन्य दलहरूले सो विधेयकमा समर्थन जनाएका हुन्। यस्तै जनमोर्चा र नेपाल मजदुर किसान पार्टीले पनि संविधान संशोधन विधेयकमा समर्थन जनाएका छन्। उक्त विधेयकमा समर्थन जनाउँदै सबै दलका सांसदहरूले अब भूमि फिर्ता ल्याउनुका साथै कूटनीतिक पहल गर्न पनि सरकारलाई आग्रह गरेका छन्। हाम्रो सीमाको 27 जिल्ला मध्ये 24 जिल्लाको 71 स्थानको 606 वर्ग किलोमिटर भूभागमा छिमेकी भारतबाट अतिक्रमण भएको छ। सो भूभाग फिर्ता ल्याउन समेत अब हामीले थप प्रभावकारी कदम बढाउनु पर्दछ। राष्ट्रियताको सम्बन्धमा आज आएको जुन मुद्दा छ लिपुलेख र लिम्पियाधुराको बेला, कुनै बेला संविधान जारी गरिसकेपछि भारतले नाकाबन्दी लगाएर कोही बोर्डरमा सुते जस्तो, कोही भारततिर फर्केर गाली गरेर जस्तो, भोट लुटे जस्तो होइन। त्यसैले अबका दिनमा हामीसँग धेरै चुनौतीपूर्ण छ। महामानव बिपी कोइराला 2016 सालमा चीनमा जाँदै गर्दा तत्कालीन क्रान्तिका नेता माओ सेतुङ र तत्कालीन प्रधानमन्त्री चाउ एन लाईलाई एकै ठाउँमा राखेर भन्नुभएको थियो भूमि नेपालको भनेर जसरी सगरमाथा फर्काउनु भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भारतसँग त्यसै गरी वार्ता गरेर यो भूमि फर्काउनु पर्नेछ। अब कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको होइन भन्ने कुनै आधार छैन। नेपालको भूमि हो। नेपालको भूमिमाथि भारतीय शासक वर्गले आँखा गाडेको छ। सांसदहरूले नक्सा र संशोधन प्रक्रिया राष्ट्रियता सार्वभौमिकताका हिसाबले आवश्यक रहेको भन्दै अब सुगौली सन्धि अनुसार सीमा कायमको पहल गर्न आग्रह गरेका थिए। साथै संविधानको मुद्दा कुनै व्यक्तिको नभएर राष्ट्रको भएको पनि उनीहरूको भनाइ थियो। आजभन्दा धेरै पहिला यानि कि 1962 को वार जति बेला भारत र चाइनाको बीचमा भयो त्यही बेलादेखिको स्थिति हो। धेरै परिवर्तनहरू भए। सबै शासकहरूको इच्छा त जरुर थियो कि यो भारतीय सेना यहाँ किन बसेको हो। भारतको नीति नेपालप्रति सधैँ डिक्टेट गर्ने नीति रहेको छ र चाइनाको साइलेन्ट डिप्लोमेसी। यसबाट नेपाललाई सतर्क हुनुपर्ने आवश्यक छ। हामी सबैलाई थाहा छ सुगौली सन्धिको आधारमा हामीले हाम्रो सीमाको, हाम्रो जमिनको दाबी गरिरहेका छौँ। सुगौली सन्धिमा स्पष्टका साथ भनिएको छ कि महाकाली पूर्व, महाकाली पश्चिम चाहिँ नेपालको राजाले अब दाबी गर्ने छैनन् भन्ने कुरा प्रष्ट हुँदाहुँदै भारतले हामीलाई हेपेर चेपेर हाम्रो विरुद्ध हामीलाई विभिन्न ढङ्गले दुःख दिने काम गर्यो। त्यो खेदजनक छ। भारतसँग जोडिएका जुन सिमानाहरू छन् ती सिमानाहरूमा दर्जनौँ पटक, सयौँ पटक र दर्जनौँ ठाउँहरूमा विवाद हुने गरेका छन्। अब यसको स्थायी समाधानको लागि हिजो संविधान सभा सदस्यको नाताले पनि मैले बोल्दै आएको थिएँ। यसको स्थायी समाधान भनेको कूटनीतिक वार्ताको साथसाथमा यी सिमाना जोडिएका ठाउँहरूमा काँडे तार वा स्थायी पर्खा लगाउने तर्फ पनि आगामी दिनमा ध्यान दिनुपर्दछ। छलफलका क्रममा संविधान संशोधन विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा मन्त्री तुमाम्फेले सत्ता पक्ष र प्रतिपक्षी दलले मात्र नभई संशोधनप्रति सबै दल र सांसद एक ठाउँमा उभिँदा सकारात्मक सन्देश गएको बताउनु भएको थियो। साथै उहाँले नेपाली भूमि फिर्ता लिएर भोगचलन गरेरै छाड्ने पनि सदनमा उल्लेख गर्नुभयो।
यस विधेयकमाथि छलफल गर्नुहुने सम्पूर्ण माननीय सदस्यहरूलाई राष्ट्रियताको पक्षमा उभिनु भएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। यसको साथै यहाँ सबै दलहरू पनि एक ठाउँमा उभिनु भएको देख्दाखेरि हामी यहाँ रहने मात्र होइन, सम्पूर्ण नेपाली जनताहरू खुसी भएको अवस्था छ। त्यसैले हामी हाम्रो भूभाग फिर्ता लिएरै छाड्छौँ। त्यो भूभाग हाम्रो हो, त्यो भूभागको भोग चलन गरेरै छाड्छौँ। त्यसैले हामी राष्ट्रियताका सवालमा सधैँ एकजुट हौँ। सरकारले गत चैत 5 गते नेपालको नक्सा प्रकाशित गरेको थियो। नक्सा अनुसार निशान छाप अद्यावधि गर्न चैत 9 गते संसद सचिवालयमा विधेयक दर्ता गराएको हो। गत चैत 18 गते कानुन मन्त्रीले संविधान संशोधन विधेयक संसदमा टेबल गर्नुभएको थियो। संसदमा दर्ता भएर पनि प्रक्रियागत रूपमा एमसीसी अगाडि बढ्न सकेको छैन। विशेष गरी यसलाई कसरी लैजाने भन्ने विषयमा दलहरूबीच सहमति जुट्न नसक्दा यसले संसदको कार्यसूचीमा प्रवेश गर्न सकेको छैन। आजको श्रृङ्खलामा यही विषयमा तयार पारिएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा। नेपाल र अमेरिकी मिलियम च्यालेन्ज कर्पोरेसन एमसीसीका बीच भएको अनुदान सहायताको परियोजनालाई संसदबाट अनुमोदन गराउने कि नगराउने भन्ने विषय पेचिलो बनेको छ। सन् 2017 डिसेम्बर 14 मा नेपाल सरकारको तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र अमेरिका सरकारको तर्फबाट एमसीसीका कायम मुकायम प्रमुख कार्यकारी अधिकृत जोनाथ जी नासले हस्ताक्षर गरिएको परियोजना 3 वर्ष अघिदेखि नेपालमा सुरु भए पनि संसदबाट पारित गर्नुपर्ने शर्तका कारण परियोजना कार्यान्वयनमा आउन सकेको छैन। संसद सचिवालयमा एमसीसी दर्ता भए पनि अझै संसदमा टेबल हुन सकेको छैन। यो परियोजना चाहिँ सन्धि गरेर सम्झौता गरेर चाहिँ सरकारले अगाडि बढाएको अवस्था छ। अब त्यसमा एउटा प्रावधान के राखियो भन्दाखेरि यस्तो कुनै पनि सन्धि सम्झौताहरू चाहिँ एक देशले अर्को देशसँग गर्दाखेरि हाम्रो संसदबाट चाहिँ बहुमतले सामान्य बहुमतले अनुमोदन गर्नुपर्ने भन्ने क्याटेगोरीमा यो परेको हुनाले गत वर्ष यो चौथो अधिवेशनको मध्यतिर असारको मन लाग्छ 31 गतेतिर चाहिँ यो संसदमा चाहिँ दर्ता भयो। यो चाहिँ अनुमोदनलाई प्रस्ताव अगाडि बढाउन दर्ता भयो र यो बारेमा चाहिँ विभिन्न खालको छलफल हुने काम भए। मान्य सदस्यज्यूहरूलाई हामीले यो चाहिँ पिजन होलमा राखेर वितरण गरेका छौँ। उहाँले अध्ययन गरिराख्नु भएको अवस्था छ। त्यसपछिको हिउँदे अधिवेशन जुन चल्यो त्यो हिउँदे अधिवेशन त्यति लामो अवधिसम्म सहज ढङ्गले चल्ने अवस्था रहेन। बिचमा चाहिँ सभामुखको चयन, त्यसपछि सभामुखको चयनपछि सभा बसे पनि महिनौँ दिनसम्म चाहिँ डिरेल भएका अवस्थाहरूले धेरै विषयहरूले प्रवेश गर्न पाएनन् र 5औं अधिवेशनमा ती कुराहरू त्यो सन्धि सम्झौताका बुँदाहरू पनि प्रवेश गर्ने स्थिति बनेन। अब अहिले समय घर्किसकेको त्यसले समयले धेरै डिरेल गरिसकेको र परियोजनामा नेपाल सरकारको लगानी पनि भइसकेको अवस्थामा चाहिँ अब यो सन्धिलाई यो सम्झौतालाई चाहिँ अगाडि बढाएर कार्यान्वयनमा ल्याउनाले फेरि 5 वर्षे कार्यावधि तोकेर आएको सम्झौता हो अनि निश्चित काम गर्नको लागि आएको भएको हुनाले यसमा रहेका प्रावधानहरूलाई संशोधनसहित अगाडि बढ्नुपर्छ कि अथवा हुबहु पास गरेर जाने कि भन्ने सवालमा चाहिँ संसद एउटा सर्वोच्च संस्था भएको हुनाले त्यहाँबाट चाहिँ यसलाई व्यापक छलफल गरेर अगाडि बढ्नुपर्ने परिस्थितिमा अहिले यो समय घर्किसकेको जानुपर्ने अवस्था हो। अब योसँगै जोडिएका अन्य विषयहरू पनि धेरै छन् तर यसलाई पास गरेर लानको लागि चाहिँ यो कार्यसूचीमा चढ्ने अवस्था चाहिँ बनिसकेको छैन। व्यवस्थापिका संसदमा विचाराधीन रहेको एमसीसीको पक्ष र विपक्षमा दलहरू देखिएका छन्। प्रमुख प्रतिपक्षी दलका सांसदहरूले मिलेनियम च्यालेन्ज कर्पोरेसन पारित गर्नुपर्नेमा जोड दिएका छन्। कांग्रेस नेतृत्वको सरकारका बेलामा एमसीसी क्याबिनेटले पास गरेको स्मरण गर्दै उनीहरूले यति ठूलो सहयोग अमेरिकी सरकारको कहिल्यै नआएको भन्दै प्रक्रिया अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। त्यस्तै नेकपा र राष्ट्रिय जनमोर्चाले भने एमसीसीको विपक्षमा देखिएका छन्। उनीहरूले यो एमसीसी राष्ट्रिय हित विपरीत रहेको भन्दै यसलाई पुनर्विचार गर्नुपर्ने धारणा राख्दै आएका छन्। त्यसो त संसदभित्र एमसीसीको विषयलाई लिएर दलहरू पक्ष र विपक्षमा विभाजित भइरहँदा सत्तारूढ दलभित्रै विवाद देखिएको छ। एमसीसी सम्झौता इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत हो कि होइन भन्ने बारेमा स्पष्ट रूपमा नेकपाभित्र दुई धार देखिएको छ। नेकपाले वरिष्ठ नेता झलनाथ खनाल संयोजक रहने गरी नेता भीम रावल र प्रदीप ग्यावाली सदस्य रहेको कार्यदल गठन गरी उक्त कार्यदलले सुझाव सहितको प्रतिवेदन पार्टीलाई बुझाए पनि प्रतिवेदन भने सर्वसम्मत हुन सकेको देखिँदैन।
पार्टीभित्रै सहमति हुन नसक्दा एमसीसी प्रक्रियागत रूपमा अघि बढाउने भन्ने विषयमा अन्यल देखिएको हो। नेपालको सन्दर्भमा पनि राष्ट्रियता गम्भीर सङ्कटमा पर्दै गइरहेको छ। त्यसकारणले यो बेलामा संविधानले भनेको पञ्चशीलको सिद्धान्तलाई चाहिँ दरोसँग आत्मसात गर्नुपर्दछ। तपाईँको चाहिँ असंविधान आन्दोलनको सिद्धान्तलाई दरोसाथ आत्मसात गर्नुपर्दछ। त्यसो गरेर मात्रै नेपाललाई बचाउन सकिन्छ। अन्यथा कुनै गठबन्धनमा जाने खालको प्रवृत्ति बढ्न थाल्यो भने नेपालको अस्मिता समाप्त हुन सक्छ, विदेशी सैन्य अखडा कायम रहन सक्छ। त्यसकारण त्यतातर्फ पनि ध्यान दिनेछ। विगत कालका कतिपय घटनाक्रमहरू हेर्दाखेरि आइपिएसमा इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपमा चाहिँ नेपाल प्रवेश गरिसक्यो भनेर चाहिँ अमेरिकाले घोषणा गरिरहेको छ। हामी त्यसमा प्रवेश गरेका छैनौँ। त्यसबाट लिस्टबाट हटाइदिनु पर्यो भन्ने काम अझै पनि पुरा भएको छैन। त्यो लिस्टबाट हटेको छैन। अन्तर्राष्ट्रिय समुदायमा नेपाल आइपिएसको सैन्य गठबन्धनको मेम्बर हो भन्ने ढङ्गले चाहिँ बदनाम भइरहेको चाहिँ छ। त्यहाँबाट छिटोभन्दा छिटो हटाउन जरुरी छ। एवं प्रकारले चाहिँ उसले पटक चाहिँ सैन्य अभ्यासहरू संयुक्त सैन्य अभ्यासहरू गराउन खोजिरहेको छ। आइपिएसले चाहिँ त्यस प्रकारका चाहिँ सैन्य अभ्यासहरूबाट हामी सजग रहन जरुरी छ, सतर्क रहन जरुरी छ। आइपिएसले पटक यो क्षेत्रमा चाहिँ उसको नीति लागू गर्नका लागि पटक दबाब दिने गरिरहेको छ। त्यो विषयहरूमा हामी सजग सतर्क रहन जरुरी छ। आर्थिक वर्ष 2077-78 को बजेटमा समेत एमसीसी अन्तर्गतका परियोजनाहरू उल्लेख भएपछि यति बेला सरकार एमसीसी पारित गराउनुपर्ने दबावमा छ। सरकारले बजेट वक्तव्य मार्फत एमसीसी परियोजनामा समावेश गरिएको लप्सीफेदी रातो माटे दमौली बुटोल गोरखपुर र लप्सीफेदी रातमाटे हेटौँडा ट्रान्समिसन लाइन निर्माण प्रक्रिया अगाडि बढाउने योजना ल्याएपछि नेकपाभित्र विवाद बजिएको हो। एमसीसी को बारेमा मान्य सदस्यज्यू मैले भनिहालेँ, यो सम्झौता पत्र संसदमा विचाराधीन छ। यहाँ छलफल भइजाओस्। यो कसैको सुरक्षा छातामा छ या छैन यसमा त्यही बेला छलफल हुन्छ। तर यो एउटा सम्झौता सहायता सम्झौता हो। त्यो सहायता सम्झौता अर्थ मन्त्रालयले गरेको हो र यो अर्थ मन्त्रालयले को मन्त्री हुँदा गर्यो भन्ने विषय भएन। सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ यो एउटा सरकारको निरन्तरताको प्रसङ्ग हो। त्यसमा हामीले केही सच्याउनु पर्ने कुराहरू जो हाम्रा सहायक सम्झौताहरू छन् ती सहायक सम्झौताहरूमा मिलाएर जान सक्ने विषयहरू रहन सक्छन्। त्यसमा केही कुराहरू बुझाइको फरक हुनसक्छ, त्यसमा मिलाएर जान सक्ने विषयहरू हुन सक्छन्। तर मलाई लाग्दैन त्यो आयोजना आफैले हामीले गर्दाखेरि अहिले नै त्यो तोडेर एउटा मित्र राष्ट्रसँगको सम्बन्ध बिगार्ने र अन्तर्राष्ट्रिय सहयोगको वातावरण बिगार्ने काम हामीले गर्नुहुन्छ जस्तो मलाई अहिले लाग्दैन। 2077 असार 16बाट एमसीसी नेपाल कम्प्याक्टको औपचारिक कार्यान्वयन हुँदैछ। तर त्यसअघि नेपालले पूरा गर्नुपर्ने 6 वटा शर्त छन्, जसमध्ये नेपाल भारत सीमा पार प्रसारण लाइन निर्माणबारे भारतसँग गर्नुपर्ने सम्झौतासहित 4 वटा शर्त पूरा भइसकेका छन्। अब कम्प्याक्टको संसदबाट अनुमोदन हुन बाँकी छ। संसदबाट अनुमोदन भए पश्चात यो परियोजना कार्यान्वयनमा आउनेछ। संसदीय गतिविधि र नीति निर्माणसँग सरकार राख्ने कार्यक्रम संसद फोकस आजलाई यति नै। तपाईहरुले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र नेपाल टेलिभिजनको मोबाइल एपमा हेर्न सक्नुहुनेछ। अर्को साता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।